वेलकम टु स्मार्ट जिके। स्मार्ट जिकेमा तपाईँहरू सबैलाई स्वागत छ। सुपर प्रिपरेसन 25 क्वेसन एन्ड 50 डेज अन्तर्गतको पार्ट 33 हो र त्यतिसम्म भिडियोमा मैले विभिन्न मिक्स जानकारीहरू लिएर प्रस्तुत भएकी छु। पहिलोमा रहेको छ, सिंहासन शब्द कुन राजाको पालादेखि चल्तीमा आएको हो? नरेन्द्र देव। हरेक वर्षको कार्तिक महिनामा एक हप्तासम्म प्रचलित कार्तिक नाचलाई 8 दिन थप गरी 15 दिन पुर्याउने मल्ल राजा को हुन्? श्रीनिवास मल्ल। शेषनागको अर्को नाम के हो? अनन्त। हरेक वर्षको वैशाख 1 गते लाग्ने फुलबारिया मेला नेपालको कुन जिल्लामा लाग्दछ? सिराहा। त्यस्तै परिवार कैदी नामक कथा सङ्ग्रहका लेखक को हुन्? विजय मल्ल। महिला विकासका लागि महिला सशक्तिकरण शैली वुमेन इम्पावरमेन्ट एप्रोच कहिलेदेखि अपनाउन थालेको हो? सन् 1990। त्यस्तै निजामती प्रशासनलाई प्रभावकारी बनाउन व्यवस्थापन परीक्षण म्यानेजमेन्ट अडिटको व्यवस्था कुन आर्थिक वर्षदेखि गरेको हो? आर्थिक वर्ष 2055-56। त्यस्तै नेपाल सहायता समूहलाई हाल के भने नामकरण गरिएको छ? नेपाल विकास मञ्च। नेपालको पहिलो राष्ट्रिय खेलकुद एकाडेमी कुन ठाउँमा बन्ने भएको छ? हेटौँडामा। त्यस्तै जनगणना 2068 अनुसार सबैभन्दा धेरै जनसङ्ख्या भएका जातिहरूमध्ये 7 औँ स्थानमा कुन जाति रहेको छ? कामी 4.8%। त्यस्तै दासप्रथा उन्मूलन विरोधी दक्षिण अमेरिकी राष्ट्रहरूको सङ्घमा कतिवटा राज्य सदस्य भई संयुक्त राज्य अमेरिकाबाट अलग हुन विद्रोहमा उत्रिएका थिए? 11। त्यस्तै धन विद्या र ऐश्वर्यले परितृप्त भएर पनि नम्रतापूर्ण व्यवहार गर्ने व्यक्ति महान हो, यो भनाइ कसको हो? वेदव्यास। मनोज शाही मोनिकाले नेपालमा पहिलोपल्ट अन्य उल्लेख गरी एमआरपी कहिले पाएका थिए? विक्रम सम्वत 2072 साल साउन महिना 25 गते। त्यस्तै 8 औँ लघुकथा दिवसको अवसरमा पद्मा रामचन्द्र लघुकथा सम्मान कसले प्रदान गरियो? विनय कसजुलाई। त्यसै राष्ट्रिय धान बाली दिवस असार 15 मनाइन्छ। विक्रमसम्म 2073 नारा व्यावसायिक धान खेतीको आधार सामुदायिक नर्सरीको विस्तार रहेको थियो। त्यस्तै पुस्तकालय दिवस भदौ 15 मनाइन्छ। विक्रमसम्म 2073 नारा जीवन पर्यन्त शिक्षाका लागि पुस्तकालय रहेको थियो। त्यस्तै राष्ट्रिय शिक्षा दिवस भदौ 23 मनाइन्छ। विक्रमसम्म 2073 नारा थियो समृद्ध राष्ट्र निर्माणको लागि जीवनोपयोगी शिक्षामा लगानी। त्यसै निजामती सेवा दिवस भदौ 22 मनाइन्छ। 2073 नारा रहेको थियो सेवा मैत्री प्रशासन संहितामा अनुशासन। त्यस्तै राष्ट्रिय बाल दिवस भदौ 29 गते मनाइन्छ। 2073 नारा थियो संवर्धन बाल अधिकारको कार्यान्वयन संविधानको। त्यस्तै मानव बेचबिखन विरुद्धको राष्ट्रिय दिवस भदौ 20 मनाइन्छ। विक्रमसम्म 2073 नारा रहेको थियो एउटै लक्ष्य एउटै सार मानव बेचबिखनको अन्त्य हाम्रो साझा सरकार रहेको थियो। त्यस्तै समाज सेवा दिवस असोज 6 गते मनाइन्छ। विक्रमसम्म 2073 नारा रहेको थियो समाज सेवामा समझदारी हामी सबैको जिम्मेवारी। नेपालमा न्याय परिषदको स्थापना कहिले भएको हो? 2047 विक्रमसम्म 2047। त्यसै तुइन कसको कृति हो? सुरेश प्राञ्जली। इराकमा 12 नेपाली मारिएको घटनामा बनेको 2061 फिल्म कुन हो? 12 नेपाली एक चिहान। त्यसै नेपालमा क्रिकेटको सुरुवात कहिलेदेखि भयो? सन् 1928। नेपाल साहित्यिक जगतको पहिलो ऐतिहासिक घटना कुन हो? मकै पर्व। नेपालको सबैभन्दा सुन्दर झरना भनेर कुन झरनालाई चिनिन्छ? सुलिगढ। त्यसै तेह्रौँ सार्क व्यापार मेला कहिले कहाँ सम्पन्न भयो? 2073 भदौ 23-27 भुटानको थिम्पूमा। त्यसै नेपालसँग दौत्य सम्बन्ध कायम भएको 144 औँ राष्ट्र कुन हो? एल साल्भाडोर। 2016 सेप्टेम्बर 19। अहिले 158 राष्ट्रसँग दौत्य सम्बन्ध कायम भइसकेको छ र त्यो राष्ट्र 158 राष्ट्र उज्बेकिस्तान हो र दौत्य सम्बन्ध सन् 2018 जनवरी 26 कायम भएको हो। त्यस्तै गोरखापत्रमा समाचार छापिँदै आएको अन्तिम अर्थात् 30 औँ भाषा कुन हो? लोमी।
एसियाली विकास बैंक एडिबीबाट प्रदान गरिएको टिएफपी अवार्ड 2016 सम्मानित हुने नेपाली बैंक कुन हो? हिमालयन बैंक। पहाडको टाकुरामा एक्लो मान्छे कसको आत्मकथा हो? डाक्टर रामवरण यादव। नेपाल प्रज्ञा प्रतिष्ठानबाट 2073 असार 9 आयोजित राष्ट्रिय कविता महोत्सवमा प्रथम हुने कविता लोकतन्त्रको अस्मिता जुन मणिराम सिंहले लेखेका हुन्। त्यस्तै राउटे जस्तै फिरन्ता जीवन बिताउने अल्पसङ्ख्यक जाति कडौरी हो। झरुवादी आन्दोलन कहिले भएको थियो? विक्रम सम्बत 2013। त्यसै संसदको संयुक्त बैठकलाई सम्बोधन गर्ने दोस्रो प्रधानमन्त्री नरेन्द्र मोदी हुन् भने पहिलो को हुन्? चिनिया प्रधानमन्त्री चाउ एनलाई। त्यस्तै नेपाली शब्दसागर कहिले लेखिएको हो? विक्रम सम्बत 2019। गेहेन्द्र शमशेरको हत्या 1964 5/4 भएको थियो। त्यसै एकै दिनमा 24 गीत रेकर्ड गराउने नेपाली गायक राजेश पाल राय हुन्। नेपालको कुन जिल्लालाई योग जिल्ला भनी घोषणा गरिने भएको छ? भक्तपुरलाई। नेपालकै पहिलो तिनमुखे झुलुङ्गे पुल कहाँ निर्माण हुँदैछ? गुल्मी पाल्पा र स्याङ्जाको सिमानामा। त्यसै मण्डन उपत्यका कुन जिल्लामा पर्दछ? काभ्रे। दारी नम्बर 2 कुन साहित्यकारको उपनाम हो? अर्जुन पराजुली। त्यस्तै दोस्रो विश्वयुद्धताका हिटलरले राजा त्रिभुवनलाई के उपहार पठाएका थिए? मर्सिडिज बेन्ज कार। विश्वको आरोहीहरूको गाउँ भनेर कसलाई चिनिन्छ? बेदिङ गाउँ दोलखा। हिमतारा भनेर कसलाई चिनिन्छ? बाबु छिरी शेर्पा। पेट्रोलियम पदार्थको सहज आपूर्तिका लागि नेपाल सरकारले स्वचालित मूल्य प्रणाली कहिले लागू गर्यो? 2071 6/13। त्यस्तै नेपालको सबैभन्दा पहिलो नृत्य परम्परा मानिने वज्रयान भावना र तान्त्रिक अनुष्ठानमा आधारित मौलिक धार्मिक नृत्यलाई के भनिन्छ? चर्या नृत्य। त्यस्तै सुनौला हजार दिन कार्यक्रम सर्वप्रथम कति जिल्लामा लागू भएको थियो? 15 र आजको अन्तिम प्रश्न रहेको छ, मिथिला परम्परामा आधारित जनकपुर क्षेत्रमा नाचिने लोकनृत्यलाई के भनिन्छ? गौना। हस्त, यसका साथै म यो भिडियो यहीँ टुङ्गा चाहन्छु। तपाईँहरू लाइक सब्सक्राइब र कमेन्ट गर्दै गर्नुहोला। धन्यवाद।